गुटेर खाने आज बिहान बिहान फेरि कस्तो सिद्रो खान मन लाग्यो त नि फेरि तरकारी किन्न गएको अब यसो के अरे माछा देखेपछि फेरि लोभ लागिहाल्यो माछा देखेपछि खान मन लागिहाल्छ है अरू कुरा देखेर लोभ लाउनु न माछा देखेपछि त लोभ लागिहाल्छ होइन फेरि यो कस्तो राम्रो हुन्छ कि यो चट्टेलाई अब नुन बेसार मात्र हाल्ने पनि मिठो हुन्छ त्यसमा त यार नुन बेसार थोरै अमिलो हालेर मोलेर छोडिदिनु अनि अदुवा लसुन पनि चाहिन्थ्यो तर अदुवा लसुन चाहिँ यता सिद्रा पुरा पखालेर बस्ने उता स्याउ चाहिँ पुरा चुली लाएर देखिरहेछ दामीसित तपाईँ बोल्दै बोल्नु होइन अनि मैले स्याउको कुरा निकालिदिएँ अनि कुक अदुवा हाल्न पर्छ नि पर्दैन ओ त चक्कुको बिँडले ठकठक पारेर हाल्नु न हाल्ने नै हो है नत्र नहाले नि हुन्छ एउटा ठोकठोके ल्याउनु पर्यो त्यस्तै भनेको कि मैले नि गिलासहरू खस्दा फेरि कस्तो छ यहाँ सबै एकै ठाउँमा घन्चा मन्चा छ पहिलाको रुममा त्यति धेरै सामान हुँदा पनि पुरै व्यवस्थित थियो अहिलेको रुममा केही सामान छैन र पनि थोरै सामान पनि कति धेरै देखिरह त्यो बिउ त तितो हुन्छ तर यो कागतीमा कस्तो राम्रो रस छ नि कस्तो राम्रो छ क्या कागती कति दुईटालाई 89 थियो क्या मैले अस्ति लिएर आउँदाखेरि चल होला नि फेरि मसला हाल्ने होइन हुन त म माछा कहिले पकाउँदिनँ अनि त्यही त मैले माछा अहिलेसम्म कहिले पकाएको त नि अनि थाहा होइन र कति बेर छोडिदिने ए जम्मा 5 मिनट छोड्ने हो सानो माछा हो नि त यो ठुलो माछा होइन नि त सक्का अरू के चाहियो ऊ त सानो हरियो बिर्को भएको डब्बाको मसला हाल्दिनु त्यो मिक्स छ नि त नहाल्नु त नि के फेरि अहिले फ्राई गर्दा डर लाग्यो यस्तो छ लेमन हालेपछि मासु चाहिँ फुट्दैन क्या फुट्दैन फुट्ने डर हुन्छ साह्रै तेल त त्यो ग्यास भन्दा बरु यताको ग्यास बल्छ नि हिजो मलाई आमाले किन पेट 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 पारियोस् किन टोलाइस् रे अनि मेरो ग्यासै बल्दैन के एकछिन त्यो अठाइरहनु पर्छ ब्याट्री छैन होला भन्छ ब्याट्री चाहिँ नयाँ हाले पनि बल्दैन कि होइन यतापट्टिको चुलो चाहिँ राम्रोसँग बल्छ होइन यतापट्टिको चुलो चाहिँ अलि राम्रोसँग बल्दैन के बल्यो बल्ल उतोको चलाइदिनु पङ्खा फ्राई गरेर राख्नु यहाँ थाल त्यो चाहिने होला नि त निकाल्नलाई
हिजो आलु बढी भयो त्यहाँ 2-3टा आलु खान्थे हो त्यहाँ हिजो थुक्पा खाँदाखेरि तरकारी त्यो तेलमा पानी परेछ क्या चिर गर्छ त्यो हाल्नु त्यो त्यो युज गरेर फाल्दै हुन्छ अब त्यो अस्ति रोटी पकाउँदाखेरि युज गरेको थिएँ मैले अनि छोपेर छोडिदियो पछि त्यो पसिना झरेछ क्या हो अनि त्यसरी सनफ्लावर राम्रो रहेछ तेल चाहिँ बाक्लो छैन कि त्यो तेल खाँदाखेरि पनि राम्रो हो पानीले चिर उडेको तेल मलाई त यो फ्राई गर्दा त डर लाग्छ अलिक टाढै बस्नुपर्छ पानी त पुरा माछा उफ्रिँदै गरेर उफ्रिरह उफ्रेको बाफ्रे पानी भाँडा पनि कस्तो पुरै के त्यो ग्यास चेन्ज गरेको परे गर्दाखेरि भाँडा नि बिग्रेर कालै काला भएन सबै एकैचोटि हाल्ने हो पानी सहित हालिदिनु भयो सबै पानी अब त्यहाँ पानी माछा खासै चलाउन हुन्न भन्छन् है माछा धेरै चलायो भने तितो हुन्छ अरे हो र अनि चाहिँ फुट्छ क्या त्यही भएर धेरै चलाउन हुन्न त्यसो सानो ग्यास लगाइदियो भने छोडिदिनु सानो ग्यास ढाक्न हुन्न फेरि माछा खान्छ बुढ्दाखेरि गल्छ होइन आज बिदाको दिन हामी के गरेर बसेर बिदाको दिन त अनि अरू दिन त त्यस्तै तर बिदा भनेपछि त फेरि बसिरहनु मन लाग्छ खाना खान मन परेन नलाग्ने थकाइ मार्ने दिन त हो क्या रे फेरि हिँडेको हाम्रो चाहिँ माछा चाहिँ रेडी भयो कस्तो लाग्यो कस्तो देख्यो